मुंद्रे को कॉमेडी क्लब सीजन 2 बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सदैव भरिलाई स्पॉन्सर्ड बाय क्विक्स चीज बॉल्स नाउ विथ मोर चीज पर पैक माउंटेन ड्यू पबजी इन गेम रिवॉर्ड्स ने धमाका गरा पेंट पार्टनर बर्जर पेंट बर्जर कलर स्प्लैश कम्युनिटी पार्टनर हाम्रो पात्रो यसमा सबै छ रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग शीत परिवर्तन भएको छ एकदम कम्फर्टेबल बस्नु होला कतै हात राख्नु मिसाउने सट्ट राख्नु होला बिचमा मुन्द्रे नि यतै आएर बस्दै नि हुन्छ जस्तो लाग्यो भने पनि बोलाउनु होला हजुरले बोलाउनु भने यो सिट नै छोड्न तयार छु हाम्रो आदरणीय अध्यक्षज्यूले मुन्द्रे कमेडी क्लबको अध्यक्षता ग्रहण गरिसक्नु भएको छ अब म सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनबाट र जितु कमेडी युट्युब च्यानल मार्फत संसारभर हेरिरहनु भएको छ हामीले दोस्रो सिजनको चार भाग हामीले पुरा गरिसकेका छौँ अध्यक्षज्यू चार भागसम्म आउँदाखेरि हाम्रो सेटिङका केही परिवर्तन कलाकारहरूको अध्यक्षज्यूको परिवर्तनलाई लिएर धेरै कमेन्टहरू आएका छन् हामीलाई सरसल्लाह सुझावहरू दिनुभएको छ देश तथा विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक जीवहरूले त्यसलाई मनन गर्दै हामी अगाडि बढेका छौँ हजुरलाई लाग्दैन अलिकति सेटअप पनि चेन्ज भएको छ आज फेरि धेरै कुरा फेरि हामी नयाँ ठाउँमा आएका छौँ होइन हजुर अब सबभन्दा परिवर्तन त यहाँ दियो बल्ने ठाउँमा फुल हालेर छन् यही पनि गजब छ फायरकै छन् यहाँ दियो पनि बल्ने छ किनभने तिहार आउँदैछ र पहिले जस्तो नि अध्यक्ष यो हजुरहरूले फिल्म खेल्दाखेरि होइन पहिले जस्तो हेर्ने चलन थियो त के मोनिटर हुन्थ्यो त खालि रिलमा खिचिन्थ्यो र त्यो डेभलप गर्नलाई बम्बई जानु पर्थ्यो भने पछाडि हामीले हेर्न पाइँदैन थियो अब अहिले त हेरी हेरी गर्ने छ हामीले टक्क टुक्क गीताञ्जली तितो सत्य जिरे खोर्सानी जति पनि हामीले पहिलेका सिरियलहरू मुक्तिहरू गऱ्यौँ त्यो पनि टेलिभिजनमा आउँथ्यो दर्शकहरूले हेर्नुहुन्थ्यो अब हामीलाई भन्ने भनेको कतै भेट्नुभयो भने ए जित नेपाल तेरो राम्रो छ है तैँले यस्तो गरेर ठिकै थियो भन्नुहुन्छ तर अहिलेको यो सामाजिक सञ्जाल अहिलेको यो जुन प्रविधि छ टेक्नोलोजी छ यसले गर्दाखेरि तत्कालै हेरिसकेपछि प्रतिक्रिया व्यक्त गर्न मिल्छ त्यसलाई चाहिँ कमेन्ट भनिँदो रहेछ तर आजभोलिको कमेन्ट पनि फेरि कडा छ है यो भन त्यो भन त्यो खोइ किन यसो गरिस् अब तेरो प्रोग्राम हेरिदिन त्यस्तो त अब हाँसो खोइ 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 मन कहाँ त्यस कारण जे जति हँसाउँछ जे जति मनोरञ्जन दिन्छ अवश्य पनि मुन्द्रे कमेडीले दिन्छ होइन त अध्यक्षज्यू एउटा फुटबल खेलाडीले 90 मिनट फुटबल खेल्छ र ऊ 90 मिनटसम्म गोल गर्ने प्रयास गर्छ त दुर्भाग्य कुरा गोल हुँदैन तर उसले भोलिपल्ट फेरि खेल खेल्छ भोलिपल्ट प्रयास गर्छ वकिलले यो मुद्दा म जितारै छोड्छु भनेर बहस गर्छ तर दुर्भाग्य कुरा त्यो मुद्दा हार्न पनि सक्छ तर भोलिपल्ट उसले बहस गर्न छोड्दैन त्यसैले हामी पनि आफ्नो काम गर्न छोड्दैनौँ हजुरहरूको सरसल्लाह सुझावलाई लिएर अगाडि बढ्छौँ आजबाट तपाईँहरूले केही परिवर्तन पाउनुहुनेछ र तपाईँले खोजेको कलाकारहरू पनि पाउनुहुनेछ यसरी समस्त दर्शकहरूको लागि जोरदार ताले खड्का सर ठिक छ नि ऊ आज पनि नयाँ कोटमा आउनु भएको छ त्यही त है उहाँको सबभन्दा हाइलाइट मलाई दाँत लाग्छ के मुसुक्कै सक्यो है अब बेलुका घर घर भाउजूसँग झडा पर्ने भयो मलाई वर्त नो करिश्माले मन परा दाँत भएको मान्छे हौ भन्ने मेरो अध्यक्षज्यू अब हामी अगाडि बढौँ सावधान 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 पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गरे जस्तै मुन्द्रेको कमेडी क्लब कब्जा गर्न श्री चार महाराजको सवारी हुँदैछ सबैजना सतर्क रहनुहोला मुन्द्रो सपना हो कि के हो लोटे श्री चार लोटे महाराज भनेश त्यो सोफा गरेर चुप्प लगाएर बस
के हो यो मेरा साना दुखले आरजे का मुंद्रे का कॉमेडी क्लब होइनन सबैलाई चेतना भया अब यस्ता मुद्रा मात्रै हल्लाएर बस्नेका दिन गया के हो यो अनि तीन घंटा लाएर मेकअप गर्ने एक एक घंटा लाएर कपाल बनाउने अध्यक्षको कुर्सीमा बस्ने हाँस्न चाहिँ फिस्स फिस्स हाँस्नेलाई पनि चेतना भयो अब चाहिँ कता गयो महाराज होइन हाम्रो अध्यक्ष स्वयं आगो हुनुहुन्छ अब आगोले आगो भन्नुहुन्छ त महाराज पर्यायो भनेदेखि अबदेखि उहाँले पानी भन्नुहुन्छ नि त महाराज पानी भनेर के म नुहाउने म उहाँको आगोमा जल्न चाहन्छु खरानी हुन चाहन्छु श्री चार लट्टे महाराजको महारानी बनाउन चाहन्छु मेरी बसन्ती प्यारी बसन्ती धर्जम गरेर सँगै बसौ कि महाराजको यो आग्रहलाई स्वीकार्य छ हजुरलाई लट्टे महाराज ज्यू कहाँबाट पृथ्वीनारायण शाह बनिरहेको यहाँ जयन्ती मनाउनु त छोडिसके खुरुक्क आफ्नो भूमिकामा आऊ मुन्दे कमेडी क्लबलाई सजाऊ के म विनोद मानन्दरको भूमिकामा आम फेरि विनोद मानन्दरको अनि लट्टे पृथ्वी महाराज गोर्खामा के छ त गोर्खामा मनोकामना छ गीत सुने छैनस् गोर्खा मनकामना लट्टे महाराज ज्यू मसँग प्रश्न छ मसँग उत्तर छ मसँग छोरी छ त्यसो भए मसँग तोरी छ छोरी भए ज्वाइँ खोजेर बिहार देऊ न मलाई के सुनाएर एउटा भनाइ थियो के न्याय नपाए गोर्खा जानु भन्ने गोर्खामा न्याय पाइन्छ त्यस्तो त्यस्तो होइन अलि फरक छ फरक छ न्याय नपाए गोर्खा जानु होइन गोर्खामा चुनाव हारेर केही नलाए राष्ट्रिय सभा जानु गोर्खामा अत्याधिक मत चुनाव भोट ल्याएर जितेर चाहिँ कहाँ जाने नि कहिले तराई जाने कहिले टराई जाने कहिले फराई जाने कहिले नयाँ शक्ति जाने कहिले पुरानो शक्ति जाने लास्ट चुप केही समय अगाडि हाम्रो गोर्खाकै नेताज्यू गोर्खैमा गएर बुढी गण्डकीमा त 9 अर्ब भ्रष्टाचार भयो भन्नुभएको छ नि त महाराज भ्रष्टाचार भने आइनन् भ्रष्ट 3 भने आउन् बिचा मलाई नमुच बरु घर गएर पिठो मुच भनेपछि पहिले गोर्खामा न्याय पाइन्थ्यो अहिले गोर्खामा विभिन्न परियोजनामा कमिसन पाइँदो रहेछ भन्ने बुझ्नु पर्यो नि त महाराज तैले बुन्दी भनेको त्यति नै हो लट्टे महाराज एउटा प्रश्न सोधौ एउटा मात्रै किन 3-4 सोध गोर्खामा बुढी गण्डकी परियोजना कहिले बन्छ ए अध्यक्ष ज्यू हजुर पनि अब नामै बुढी गण्डकी छ कहाँबाट भन्नु तरुणी भए पो तपाईँहरू जस्तो राम्रो गण्डकी भए पो बन्ला कि भन्नु अब नामै बुढी गण्डकी बुढाबुढीको त भरै छैन नि कोरोनाको महामारी हसायो अनि महाराज हजुरको पालामा घुस लिन घुस दिन दुवै समाजका शत्रु हुन् भन्ने थियो अहिले के छ त महाराज अहिले त्यस्तो छैन नि अझ छिज्यू अहिले त फरक छ नि कहाँ उस्तो महाराजलाई सोधिरहे नि अहिले त घुस लिने कमिसन लिने भ्रष्टाचारबाट सबैलाई ठेक्का दिने र पार्टीलाई चन्दा बुझाउने नेतालाई पैसा बुझाउने सबै समाजका मित्र हुन् तर घुस लिने कमिसन लिने पार्टी र नेतालाई नदिने सबै समाजका शत्रु हुन् महाराज अब हजुर पनि आफ्नो असली रूपमा आउने होइन भने फेरि 4 भाग गायब हुने मेरा गुरु मेरो दिदी लट्टु आमै लट्टु यस्तो पो रहेछ त लट्टु त लट्टा परे पृथ्वीनारायण छ लरि अब आमा कोम गाली खुवाएको छ यसले मलाई त्यही त टे चाहियो लट्टे चाहियो लट्टे चाहियो अनि पृथ्वीनारायण शाहको भेषमा आइयो देख्यो होइन मेरो महत्त्व कति रहेछ तिमीलाई थाहा भयो होइन तिमीलाई घर कि श्रीमती नभए हुन्छ तर लट्टे तिमीलाई चाहिन्छ
हजुरलाई पनि भाडा भिनाजु चाहिँदैन, तर यो लट्टे चाहिन्छ। सबै दर्शकहरुलाई पनि लट्टे चाहिन्छ, त्यही भएर लट्टे आइछ। ल लट्टे ज्यू जाउँ त, अब जाउँ, अब आफ्नो आफ्नो भूमिकामा आउँ, जाउँ। हजुरको इन्टी राम्रो थियो, बधाई। अबै अझै के आयो यो ह्याङओभर गाछ नि त्यस्तो काठको तरवारले रार आयो। खोज्देऊ न, खोज्देऊ, खोज्देऊ। चार हप्तासम्म मलाई गाली खाउने लट्टे महाराजलाई मैले जानेछु। एकचोटि लट्टेको लागि जोरदार ताली। अब म ढिलो नगरिकन हजुर आजको मुङ्ग्रे कमेडी क्लबमा अतिथिलाई निम्त्याउन चाहन्छु। आज एकजना त्यस्तो अतिथि आउँदै हुनुहुन्छ जसको म अत्यन्तै ठुलो फ्यान पनि हो र उहाँलाई म असाध्यै सम्मान पनि गर्छु। उहाँ कुनै पनि एउटा त्यस्तो विषय छैन होला उहाँले त्यो विषयमा बहस नगरेको होस्, र पछिल्लो समय त सामाजिक सञ्जालभरि दोहोरी गायक भएर पनि उहाँ अगाडि बढिराख्नु भएको छ, र विभिन्न देशका विषयमा होस्, व्यक्तिका विषयमा होस्, र कुनै पनि घटनामा आफ्नो धारणासहित टिको प्रहार गर्ने अत्यन्तै चर्चित र साह्रै नै दर्शक श्रोताहरूले मन पराउनु भएका मेरा आदरणीय मित्र हुनुहुन्छ। म सबैको जोरदार तालीको साथमा निम्त्याउन चाहन्छु आदरणीय मल्टी ट्यालेन्टेड उनै रमेश परसाईजीलाई। रमेशजी रमेशजी कार्यक्रममा धेरै धेरै स्वागत छ। हामीले धुन बजायौँ हजुरको अगाडि। करिश्मा मानन्दरजी हुनुहुन्छ यो मुङ्ग्रेको सेटमा। नमस्कार, म करिश्मा मानन्दर, तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। यो मुन्द्रे कमेडी क्लब कि आदरणीय अध्यक्ष महोदय लगायत मुन्द्रे कमेडी क्लबको सम्पूर्ण टिमलाई र विश्वभरिबाट यो कमेडी क्लब हेरिरहनु भएका सम्पूर्ण सचेत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अभिवादन। हजुरलाई मनैदेखि दिलैदेखि उनीहरूले त हजुरले मलाई दाई भन्नुहुन्छ, तर हजुरको कला, हजुरको जुन हरेक विषयमा चाहिँ बोल्ने क्षमताको अगाडि म केही पनि होइन, सुन्न हौ। मुन्द्रे कमेडी क्लबको तर्फबाट हजुरलाई धेरै धेरै स्वागत छ। रमेशी, उमेरले मात्रै दाई होइन दाई, साँच्चीकै अनुभवले, परिपक्वताले र यो समाजमा हास्य व्यङ्ग्य क्षेत्रबाट तपाईँले पुर्याएको योगदानको कारणले पनि तपाईँ मेरो दाई नै हुनुहुन्छ। त्यति बेलादेखि म तपाईँलाई हेर्दैछु जति बेला जिरे खोर्सानीमा राता मकै विदेश जान लागेका थिए र मुन्द्रेले एसएलसी दिँदै थियो, त्यतिखेरदेखि म तपाईँको फ्यान हो। तपाईँले चलाउने गीताञ्जली कार्यक्रमदेखि तपाईँले गर्ने प्रत्येक हास्य व्यङ्ग्य प्रस्तुतिहरूले मलाई सधैँ मन्त्रमुग्ध बनाएको छ, र म यो मुन्द्रे कमेडी क्लबको सम्पूर्ण टिमलाई, तपाईँ फुलन्तीकी आमा लगायत सम्पूर्ण टिमलाई म तमाम नेपालीहरूको तर्फबाट यसमा नै धन्यवाद दिन चाहन्छु कि हामीलाई मिनेट मिनेटमा हँसाएर हाम्रा कैयौँ मिनेटहरू, अझ ती मिनेट जोड्ने भने कैयौँ दिनहरू तपाईँहरूले हाँसोमय बनाउनु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद। एकता जोरदार ताली रमेशजीको लागि। मलाई थाहा छ रमेशजी यहाँ उभिएर हामीले कुनै तामझाम गर्नै पर्दैन, अध्यक्ष राख्नै पर्दैन, केही गर्नु पर्दैन। रमेशजी उभिएर एक घन्टा डेढ घन्टा यसै गरी बोलेर सबलाई मग्नमुग्ध बनाउनुहुन्छ, मलाई थाहा छ। आज हामी हजुरसँग अत्यन्त रमाइलो गर्छौँ, नाचगान गर्छौँ, हाँस्छौँ, रमाउँछौँ। म पहिले आसन ग्रहण गर्नुहोस् है त। धेरै धन्यवाद। यता हजुर पर्खै बाहिरबाट आउनु भएको थियो, कहाँ हजुर धरान जानुभएको थियो? हजुर, म दसैँ मनाइसकेर, किनभने मेरो सङ्कल्प के थियो भने यो भाइरस विरुद्ध म सावधानी अपनाउँछु, जीवाणुलाई शरीरमा पस्न दिन्न, तर जाबो जीवाणुलाई मेरो वर्षमा एकचोटि पाउने दसैँको आशीर्वाद खोज्न पनि दिन्न। यस कारणले म टिकाटालो गरेर आफन्तहरूको आशीर्वाद ग्रहण गरेर फर्केको छु। यो जुन प्रकारको शैली छ, यसरी बोल्दाखेरिको जुन शब्द संयोजन छ, एक प्रकारको आक्रोश पनि छ, कहिलेदेखि यो रमेश परसाईजीमा ऊर्जा छ? ऊर्जा कहिलेदेखि हो? यो ऊर्जा चाहिँ कसरी आउँदो रहेछ भने मान्छेको परिवेशले मान्छेलाई बनाउँदो रहेछ दाई। हजुर, म सम्झन्छु, म जन्मदाखेरि यो बच्चा बाँच्दै बाँच्दैन भनेर सबैले टिप्पणी गरिराख्दाखेरि पनि यो बच्चा बाँच्छ, आफ्नो भाग लिएर आएको छ, यसले यसैको भाग खान्छ भनेर मलाई बचाउने मेरी आमालाई सम्झन्छु। यतिखेर म रोकिङ अहिले फेरि गर्छु। यो बच्चा बाँच्दैन होइन, यो बच्चाले यो संसारका मान्छेलाई बचाउँछ। धेरै धेरै धन्यवाद है। र म सम्झन्छु, म हुर्केको लिम्बू गाउँ, त्यहाँका आदाङ्बे मेरा वनेम छिमेकीहरूलाई सम्झन्छु, जसबाट मैले ऊर्जा पनि केही लिएँ, ऊर्जा पनि उहाँहरूको सर्यो र उहाँहरूको अलिकति सर्ट टेम्पर पनि मलाई सरेको छ। छिमेकीहरूलाई पनि सम्झन्छु,
म सम्झन्छु मेरा साथीहरू, मैले यति विलक्षण साथीहरू कमाएँ मेरो जीवनमा, मेरो साथी जीवनजङ विष्ट जस्ता साथीहरू जसले मलाई सधैँ उत्प्रेरित गरिरहे, तेरो एक दिन समय आउँछ बोल्न नछोड भनेर सबैले हौसला दिइरहे, र तिनै साथीहरूको कृपा दृष्टिले, तिनै साथीहरूको उत्प्रेरणाले म आज मुन्द्रेको कमेडी क्लबमा यहाँ आइपुगेको छु। जितु नेपालको अगाडि म यहाँनिर यो सोफामा बस्न पाएँ मैले। यो मैले अघि पनि भने, हेर्नुहोस् त दाई, बाँचेपछि अनेक देख्न पाइन्छ भन्थे पुर्खाले, आज मुन्द्रेको कमेडी क्लब पनि टेक्न पाइयो। मुन्द्रेको कमेडी क्लब धन्य भयो। यो सोफाले आज एकदमै देशको सपुतलाई पाएको छ रमेशजी। म त अचम्म लागेर आउँछ, हामीलाई अल्छी लाग्छ, थकाइ लाग्छ, एउटा पत्रिका पढ्दा पढ्दै माथिबाट पढ्दै पुरा तल पुग्दा निन्द्र लाग्छ त हाई हुन्छ होइन। तर तपाईँ कुनै पनि एउटा विषय छैन त्यो विषयमा तपाईँले मिलाएर नबोलेको होस्, कुनै पनि त्यस्तो व्यक्ति छैन तपाईँले नचिनेको होस्, कुनै पनि कुरा छैन तपाईँले त्यसमा चाहिँ आफ्नो प्रतिक्रिया नदिएको होस्। यो अध्ययन, यो के के चिज छ हजुरकोमा त्यस्तो, र हजुरले यो सबैलाई यसरी चाहिँ अध्ययन गर्नुहुन्छ? रुचि नै हो दाइ, मैले अघि भनिहालेँ मेरो परिवेश पनि त्यस्तै पर्यो, मेरा साथीहरू, मेरो परिवार सबैले मलाई सधैँ उत्प्रेरित गरिरहे, हौसला बढाइरहे, र अध्ययनको मेरो मुख्य स्रोत त रेडियो नै हो। त्यसबाहेक अब अहिले त इन्टरनेटको उपलब्धता छ, ट्याक्क थिच्ने बित्तिकै जे पनि उपलब्ध भइहाल्छ होइन, अहिले सजिलो छ दाइ प्रविधिको कारणले। र म किन, राजेश हमाल दाइले एकचोटि भन्नुभएको थियो तपाईँ आफ्नो आत्माबाट बोल्नुहुन्छ त्यही भएर सत्य बोल्नुहुन्छ भन्नुहुन्थ्यो। म कसैलाई चिल्लो घस्नका लागि अथवा कसैको चाकरी गर्नका लागि अथवा कसैप्रति दुर्भावना राखेर कसैको सत्यानाश होस् भन्ने चाहना राखेर म कहिल्यै बोल्दिनँ। म मेरो ब्रह्मले देखेको सत्य बोल्छु दाइ, कसैलाई मन परोस् वा नपरोस्। वास्तविक ब्रह्मले देखेको रमेश प्रसाईजीले, हामीले बाहिरी संसार देख्छौँ हाम्रो यो आँखा मार्फत, तर रमेश प्रसाईजी एउटा यस्तो व्यक्तित्व जसको ब्रह्मले देख्छ, जसको मनले देख्छ, मनभित्रको आँखाले देख्छ र सारा संसारलाई मोहित बनाउँछ र सबैलाई सजग पनि बनाउँछ। अब त यस्तो भइसक्यो, कुनै केही घटना घट्यो भने अरूले जे जस्तो भन्छन् अथवा जितु मुन्द्रेहरूले के के कमेडी गर्लान्, गायकले कसरी गीत गाउन, अब रमेश प्रसाईले चाहिँ के भन्छ है भनेर मान्छे कुरेका छन्। यो बोल्न जरुरी छ भाइ, यो बोल्न जरुरी छ, किनभने बोलेर के हुन्छ र भनेर भन्छन् कतिले। कसैले नबोलेको भए यो देशमा 7 सालमा प्रजातन्त्र आउने थिएन, कसैले नबोलेको भए पञ्चायती व्यवस्था ढल्ने पनि थिएन र गणतन्त्र आउने पनि थिएन। त्यसकारण बोलेर केही होस् नहोस् तर बोलिरहन जरुरी छ। त्यति बेला गङ्गालाल दशरथ चन्दले त्यो नेपाल प्रजा परिषदका पर्चा बनाएर के हुनेवाला थियो र, युद्ध शमशेरको शासन ढल्नेवाला थिएन, तर उनीहरूले त्यो गरे, किनकि त्यो गरेको कारणले हामीले प्रजातन्त्र पायौँ। त्यसकारण आज हामीले झकझकाइरह्यौँ भने, आज हामीले खबरदारी गरिरह्यौँ भने, यसको श्रेय, यसको जस मैले भोग्न नपाए पनि मेरा सन्ततिले अवश्य भोग्न पाउने। अब रमेशजी, मुन्द्रे कमेडी क्लबमा सेवारो बोजु बोजु रे, हिजो अस्तिसम्म दार्जिलिङ भन्दैन जिल्ला मान्छे चेन्ज, मान्छे चेन्ज हुनलाई कति पनि टाइम नलाग्दो रहेछ, यही स्थान अगाडि बढोस् मात्र त हेर्नु। अब बोजु रे, आज हेर्नु रमेशजीसँग भेटघाट गरम, चिया कफी त्यो भेटेर यसो क्यापिचिनो कफी खाउँला भनेको त व्यस्त छु भन्दै हुनुहुन्थ्यो, यतै आउनलाई रहेछ। तर जे भए नि खुसी लाग्यो। नमस्कार सेवारो, अब सेवारो बोजु सेवारो, लु नातिलाई आशीर्वाद दिइराख्नु। यसरी यसरी घाट गर्न चाहिँ पाइन्न है रमेशजी, हिजो अस्तिसम्म चाहिँ दार्जिलिङ बेबी भन्ने मान्छे एक्कासी बोजु कसरी बोजु। यो हिजो अस्ति भनेको करिब 40-50 वर्ष अगाडि हुनुपर्छ दाइ। मेरो घरमा के भन्छन् भने, मेरो अनुहार मेरो हजुरबुवासँग ठ्याक्कै मिल्छ अरे, हजुर हजुर, त्यही भएर यो हजुरबुवाको कर्णी चाहिँ म भोग्दैछु कि जस्तो लाग्छ। हजुरबाको जिम्मेवारी काठमा लिन सक्नुहुन्न, बोजु नै बेहोर्न त कसरी संस्कार। जब मैले रमेशजीलाई, रमेशजी मेरो मुन्द्रेको कमेडी क्लबमा आउनु पऱ्यो, अहिले हाम्रो नयाँ अध्यक्ष करिश्मा दिदी आइसिया छ भनेर भनी, अनि उहाँले केही भन्नु भएन, दाइ म तपाईँको मुन्द्रे कमेडी क्लबमा आउँछु तर एउटा शर्त छ, म आजभोलि दोहोरी गाउन थालेको छु, मेरो दोहोरी रुचाइएको छ, जताततै चर्चा छ, मुन्द्रे कमेडी क्लबमा आएर दोहोरी गाएर फुलन्देलाई हराएर फुलन्दे लिएर जाने भनेर भन्नुभएको भाइ। यसमा यस्तो छ दाइ, जस्तो दाइले अघि मलाई राम्रो दोहोरी गायक पनि भइसक्नुभयो भन्नुभयो, यो दाइको यो स्नेह र आशीर्वादलाई म नमन गर्छु,
तर यो दोहोरी चाहिँ कस्तो भयो भने यो कहिलेकाहीँ अब यो यौवनमा यौवनमा कहिलेकाहीँ सबैलाई रमाइलो चाहिन्छ प्राकृतिक मान्छेहरूलाई. हजुर मैले पनि त्यही फकत आनन्द लिनको लागि दोहोरी खेलेको थिएँ. र यहाँ अहिले हाम्रो देशमा सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने जो जे होइन त्यो त्यो भइदिन्छ क्या दाइ. यहाँ यहाँनिर यहाँ नेताले कमेडी सुनाउँछन् र कमेडियनहरूले रङ्गशाला बनाउँछन्. यहाँ पत्रकारले अस्पताल बनाउँछन्. हेर्नुहोस् है पत्रकारले अस्पताल बनाउँछन् तर कोरोना महामारीको बेला स्वास्थ्य मन्त्रीको घरमा पाहुना आउँछन्. त्यस्तो अवस्था छ. यो मान्छेले आफ्नो कर्मभूमि आफ्नो परिचय आफूलाई चिन्नुपर्छ स्पष्ट हुनुपर्छ जस्तो लाग्छ. जस्तो हाम्रो अध्यक्ष महोदय उहाँ यहाँ हुनुहुन्छ होइन उहाँ स्पष्ट हुनुहुन्थ्यो नि त मेरो क्षेत्र यही हो अभिनय हो भनेर. त्यसकारण आज उहाँलाई विश्वले उहाँप्रति गौरव गर्न पाएको छ. त्यसै गरी म चाहिँ केमा स्पष्ट छु भने म दोहोरी गाउनका लागि जन्मेको होइन बोल्नका लागि नै जन्मेको हो. तर तर मैले यहाँनिर हजुरलाई रोकेँ. म वास्तवमा दोहोरी धेरै बाँधेर राख्न मलाई चाहिँ सक्दैन. अस्ति मैले युट्युबमा खासमा फेसबुकमा सानो टुक्रा सेयर गराएछ युट्युबमा छिरेर हेरेर मैले छोड्दै छोडिनँ. उहाँहरूको सवाल जवाब उहाँ अर्को हाम्रो महिला हुनुहुन्छ त्यो हेरिरहे झन्डै त्यो झन्डै लामै छ त्यो. अनि मलाई यस्तो गजब यो के हो फटफट आउने रहेछ गजब त्यो त म त अब अहिले हेर्छु अब फिल्मको आमा तयार खेल्ने हो प्रतिभालाई चाहिँ बाहिर निस्केर दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो. हजुर भने दाइ यो उमेरै अलिकति चट्याङ खालको हुँदो रहेछ जता पनि दिइरहने क्या रेन्डमली. यो एउटा अर्को पनि यहाँ चाहिँ अध्यक्ष महोदयले उहाँले भनिरहँदा मलाई अर्को कुरा पनि एउटा याद आयो. एउटा गीत छ मलाई असाध्यै मनपर्ने. त्यो गीतको एउटा लाइनले के भन्छ भने सुन्नुपर्छ सबका कुरा बुझ्नुपर्छ चाहिने जति छोड्नुहुन्न जिन्दगीमा लिनुपर्छ पाइने जति. त्यस कारणले यो मैले आनन्दका लागि खेलेको दोहोरीमा पनि तपाईँहरूबाट विश्वभरि रहेका शुभचिन्तकहरूबाट जुन आशीर्वाद प्राप्त भयो त्यो मैले श्रद्धापूर्वक ग्रहण गरेँ. अब के दोहोरी सुरु गरौँ त रमेशजी. मलाई आपत्ति छैन दाइ. म त प्रतीक्षा गर्दैछु बोजूले मलाई कुन कुन टुक्कामा आशीर्वाद दिनुहुन्छ. बोजु भनेपछि त दोहोरी गाउने फिलिङ्स पनि हराउँदो रहेछ. त्यसो नभन्दैछु होइन ल बोजु बोजु नै तर दोहोरीमा त बोजु भन्न पाइन्न नि. गीत बारै त्यो हामी डेटिङ गएको सबै कुरा त्यो तपाईँले सुकुटी चपाउन नसकेर मैले सुकुटी चपाएर दिएको छु गीत बारै खोलिदिन्छु. डेटिङ जाँदाको यादहरू थाहा छ नि. फेरि त्यसै माथि हामी उता पूर्व पूर्वको पर्यौँ अब डेटिङ नभएको कुरा भन्ने हुँदै हुँदैन होइन. मेरो हजुरबुवाको आत्मालाई शान्ति मिलोस्. यो सबै हजुरबुवाको कीर्ति हो दाइ मेरो होइन. तर म यो दोहोरी सुरु गरी अगाडि फुलन्तेकी आमाको सम्बन्धमा म एउटै कुरा भन्न चाहन्छु. सबैलाई उनलाई देख्दा लाग्छ यिनी साँच्चै कि बुढी माउ हुन्. सबैलाई यिनलाई देख्दा लाग्छ कि यिनी साँच्चै कि बुढी माउ हुन्. तर यो कसैले भन्न सक्दैन कि यिनी वास्तवमा भविष्यमा हुने बाउ हुन्. यो हाम्रो पुराणमा नि दाइ शिव पुराणमा महादेवले अर्धनारीश्वर स्वरूप धारण गरेको कथा छ. हजुर प्रसङ्ग छ. यो हरेक मान्छेमा भगवान हुन्छ भन्छ. यदि मान्छेमा अर्धनारीश्वर स्वरूप खोज्ने हो भने योभन्दा उत्कृष्ट उदाहरण अर्को पाइँदैन. धन्यवाद हजुर धन्यवाद. उहाँले एकदम असल रूप धारण गर्नुभएको छ दाइ. हजुर र यो मुन्द्रेको कमेडी क्लबको विशेषता पनि हो. मुन्द्रेको कमेडी क्लबमा लट्टेदेखि काउलीसम्मका भेराइटीहरू पाइन्छ. महादेवको अर्धनारीश्वर स्वरूपको चर्चा मैले अघि गरिहालेँ. हामी इन्डियाका कमेडी नाइट विथ कपिल अनि ती भारतीका सोहरू खुब हेर्छौँ र ताली बजाउँछौँ. कहिलेकाहीँ ताली आफ्नो घरको उत्पादन हेरेर पनि बजाउँ आफ्नो ठाउँको उत्पादन हेरेर पनि बजाउँ. मुन्द्रेको कमेडी क्लब सबैले हेर्न जरुरी छ. म आह्वान गर्न चाहन्छु कति कतिले चाहिँ नि दाइ यो चाहिँ कपिलसँग सापट्टि लियो कमेडी नाइट विथ कपिलको डिटो कपी गर्यो भन्छन्. उनीहरूलाई मेरो जवाफ के छ भने चाइनाले एप्पलको फोन कपी गरेर विकसित हुन हुने F-35 अमेरिकन विमानको कपी गरेर J-33 बनाउन हुने अनि हामीले किन कपी गर्न नहुने रचनात्मक कुराको. त्यस कारणले यो कपी गरे पनि यो उत्कृष्ट कपी छ. र कमेडी नाइट विथ कपिल भन्दा मुन्द्रेको कमेडी क्लब किन उत्कृष्ट छ भने यो मेरो माटोको हो. मेरा दाजुभाइ दिदीबहिनीको धन्यवाद.
धेरै धन्यवाद। अब छोडिदिउँ, अब म त बसेको बसे भयो त। अब के यस्तो आज अब बोजूलाई धेरै नबसौ, बुढेसकालमा गाह्रो हुन्छ। कि तर एउटा अघि उहाँले भन्नुभयो यो कार्यक्रममा काउली लट्टे होइन, तर मेरो त्यो खबापुसोल्टी चाहिँ खोइ त खगापुसोल्टी। ए साँच्ची खगापुसोल्टी चाहिँ काम पर्यो भनेर गाउँबाट आएको, गाउँ हुम्ला फर्किनु भएको छ उहाँ त। अब आउनुहुन्न? आउनुहुन्छ नि, किन नआउनु? उहाँ कोही पृथ्वीनारायण शाह भनेर आएका छन्, अब कुन दिन हाम्रो खग बुझ्यो चाहिँ राम शाह भनेर आउनु भेट छैन। त्यही त होइन, तपाईँले तपाईँलाई खबरै नगरिकन तपाईँको सोल्टी गयो। त्यही त नि, कस्तो सोल्टी रहेछ। मेरो जिन्दगी नै यस्तो छ कि बर्बाद, बोजूले चाहिँ जोसँग पनि ठिक्कै हुन थालेर होइन, सबैसँग मस्किएर बिचरा सोल्टीलाई दिक्क लागेर गाउँतिर लाग्नु। छोडिदिउँ होइन, अब म अब डोरी त गाउनु छँदैछ, स्पेसली हाम्रो रमेशजी चाहिँ धरानको हुनुहुन्छ, त्यही भएर उहाँको लागि स्पेसली एक टुक्का एकदमै रटेर आएको छु, पुरानै गीत भए पनि उहाँको लागि कोसेली स्वर भाइ त रमेश। देउरालीको दाराइमाथि हवाई सरर, देउरालीको दाराइमाथि हवाई सरर, बाजुन्जेल हाँसखेल गरौँ मरेके छर, बाजुन्जेल हाँसखेल गरौँ मरेके छर। पूर्वै धराना तापे पूर्वै धराना, पूर्वै धराना, पहिला पहिला चाहिँ दोहोरीमा जित्ने बित्तिकै तानेर ल्याउने चलन थियो रे, म त्यतिखेरै जन्मेको भए त एउटा वडा नै नयाँ बनिसक्ने रहे, किनभने मैले हारेकै छैन दोहोरीमा। अहिले तपाईँले कुनै पनि कुरामा हार्नु हुन्न तानेर घिसारेर जे हुन्छ होइन, आज हामीले डोरी गाउने, जसले हारे पनि जिते पनि अङ्गालो मारेर जाने हामी। डोरी चाहिँ हामी आज कुन भाकामा गाउँछौँ रमेशजी? हामीले हामी दुवैजना अब बोजु अब बोजु नभनौँ, आमा उहाँ पनि अब पूर्वेली हुनुहुन्छ, म पनि पूर्वको हो, र पूर्वेली भाकाहरूमा एउटा खोटाङ जिल्ला दिक्तेल बजार भन्ने असाध्यै राम्रो भाका छ, मैले पहिला पनि यसमा गाएको थिएँ। मुन्द्री क्लब सबैलाई प्यारो, सबैलाई प्यारो, भेट भो बोजुलाई लै आदंग बे सेवार, खोटाङ जिल्ला दिक्तेल बजार, सम्झनामा आउँछु हजार, सबैको प्यारो, सबैको प्यारो, भेट भो बोजुलाई लै आदंग बे सेवार, खोटाङ दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। अनि भरै अब रमेशजी सुन्नु, बोज भनिहाल्नु भयो, हे मेरो याद आयो कि आएन, आयो कि आएन, बोजु भन्यो मलाई गाउनै मन लागेन, बोजुले गीत उहिलेको गाउनु, उहिलेको गाउनु, नाति सम्झी लैलै सङ्गिनी सुनाउनु, दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार, उहिलेको गाउनु, उहिलेको गाउनु, नाति सम्झी लैलै सङ्गिनी सुनाउनु, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार, लैलै सम्झनामा आउँछौ हजार। हे नाच्न मजा दोहोरी गाएसी, दोहोरी गाएसी, बोजु भन्छौ नाति कल्पना पाएसी,
काले हेर कसैलाई साचेनन् काले बोजु कसैलाई साचेनन् कसैलाई साचेनन् तपाईँलाई पनि मिलाइदिन्थे लैलै हजुर बाउ बाँचेनन् दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार कसैलाई साचेनन् कसैलाई साचेनन् मिलाइदिन्थे लैलै हजुर बाउ बाँचेनन् खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार हे देशको विकास गरेनन् पार्टीले गरेनन् पार्टीले बाजेको काम लैलै समाला नातिले कालमा नगर्नु अतीत नगर्नु अतीत बाजे सोथे लैलै बच्चै छ नातीत दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार नगर्नु अतीत नगर्नु अतीत बाजे सोथे लैलै बच्चै छ नातीत खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार ओके लुम्यामा के छ ल हजुर फेरि यो दोरीमा होला नि त यहाँ गफै गर्न पाइनु यो दोहोरी र पालम पालम पूर्वको भाका हो दाइ लिम्बू समुदायको भाका हो दोहोरी र पालम चाहिँ सात दिन सात रातमा पनि निष्कर्ष निस्किँदैन थियो अरे नन स्टप सात दिन सात रात अहिले यो चाहिँ तपाईँको यति घन्टा गाएर यति घन्टा नाचेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड राखे भन्छन् नि यस्ता वर्ल्ड रेकर्ड त कति राखे राखे हाम्रो सात दिन सात रात गाउँदा के वर्ल्ड रेकर्ड केही छैन दाइ एउटा प्रश्न सोध्छु तर त्यो पनि म पनि दोरीबाटै सोध्छु है त हुन्छ दाइ हुन्छ दाइ ए महत्व छ जीवनमा रङ्गको जीवनमा रङ्गको हल्ला के हो रमेशजी कल्पना सँगको खोटाङ बजार दिक्तेल बजार खोटाङ बजार माया सम्झनामा आउँछ हजार रसर रङ्गको रसर रङ्गको हल्ला के हो रमेश कल्पना सँगको खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार माया सम्झना आउँछ हजार होइन रमेशजी मैले सोधि तर हजुरले गीतैबाट हे दाइले प्रश्न सोध्नु भो रङ्गको सोध्नु भो रङ्गको मित्रता हो दाजु कल्पनासँग दिक्तेल बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछ मैले यो प्रश्न गरी फेरि अन्यथा नलागोस् हाम्रो कल्पनाजी त्यति राम्रो गीत गाउनुहुन्छ फेरि तर हल्ला चलेको होइन त अनलाइनमा अनलाइनमा हजुरको कुनै एउटा सिन राखेर विवाह गरेको कुनै एउटा सिन राखेर साथीहरूले तपाईँको बरमाला लगाएर टिका टालो लगाएर मलाई बोकेर जन्ती नै लगिसके नि अनलाइनमा तर होइन यस्तो छ दाइ कल्पनाजीप्रति मेरो साँच्चीकै श्रद्धा छ उहाँको गायकीप्रति मेरो उच्च सम्मान पनि छ
र मैले पटक पटकका अन्तर्वार्तामा भन्ने गरेको छु कि कल्पनाजी जुन घरमा जानुहुन्छ त्यही उज्यालो हुन्छ, आफ्नो घर उज्यालो पार्ने रहर सबैलाई हुन्छ। हाललाई हाम्रो बिचमा गहिरो मित्रता छ, दुःख सुख हामी एक आपसमा बाँड्ने गर्छौँ, अनलाइनमा हल्ला चले जस्तो केही भइहालेको होइन, हुँदै हुँदैन भन्ने पनि छैन दाइ, युवा अवस्था छँदैछ। तर एउटा एउटा कुरो नि त, यो कमेडी क्लब भएको कारणले होइन, अलिकति कमेडी गरिएन भने त क्लबको के सार भयो? यो युवा अवस्थामा जब यस्ता हल्लाहरू चल्छन् नि दाइ, साँच्चीकै रमाइलो चाहिँ लाग्दो रहेछ। रमेशजी, तपाईँको जीवनमा एउटा अत्यन्त राम्रो जीवन सङ्गिनी हुन जरुरी छ, त्यो आजले है भने जस्तो उमेर पनि भइसकेको छ, चाँडै नि तपाईँले चाहेको, तपाईँलाई माया गर्ने, तपाईँलाई अत्यन्तै केयर गर्ने र तपाईँको यो यात्रालाई अगाडि बढाउने एउटा राम्रो जीवन सङ्गिनी हजुरले प्राप्त गरेको समाचार हामीले सुन्न पाऊ। बिहा गरेपछि विथ बुहारी फेरि मुन्द्रे कमेडी क्लबमा आउनुपर्छ बाटा, पक्कै पनि दाइ, पक्कै पनि म दाइको आशीर्वाद लिन आउनेछु एकदम। र मेरो जीवन सङ्गिनी म यस्तो चाहन्छु जसको भौतिक रूप जस्तो सुकै होस्, त्यसले मलाई प्रभाव पनि पार्दैन र सरोकार पनि छैन, तर बौद्धिक रूपमा ऊ चेतनशील हुनुपर्छ र पारिवारिक सामाजिक किसिमको हुनुपर्छ, किनभने सुन्दरीहरूमा अलिकति बौद्धिकताको खडेरी हुन्छ कि जस्तो लाग्छ मलाई। म त्यसो भए निस्किन्छु है त। ल ल ल बोजु, सेवारो ए, लु आशीर्वाद दिइराखु। तपाईँले गाएको दोहोरी गीत सँगसँगै मैले केही अन्तर्वार्ताहरूमा तपाईँको क्यारिकेचर पनि हेर्ने सुन्ने अवसर पाएको थिएँ। अब म पनि फाटाफुट्ट हामी क्यारिकेचर गरिरहेका हुन्छौँ, म प्रयास गरेको हुन्छु, म मिलाउने त त्यति होइन होइन। र आज चाहिँ देशको परिस्थिति यस्तो छ, यति ठुलो पार्टी जसले सरकार चलाएको छ त्यो पार्टीका दुई अध्यक्ष बिचमा संवाद भइरहेको छैन, मुन्द्रे कमेडी क्लबमा दुईवटा अध्यक्षज्यूको संवादले एउटा चाहिँ नयाँ चाहिँ आयाम ल्याउने हो कि? मलाई अचम्म लागेर आउँछ, ताज्जुब लागेर आउँछ, बडो बुसुक्क आश्रु भएछ, बडो आश्चर्य लागेर आउँछ। होइन, बल्ल बल्ल 5 वर्षको स्थिर सरकार बनाइयो, त्यो पनि देख्न सक्नु भएन नि तपाईँहरूले, गर्न खोजेको के हो यो? होइन, तपाईँले त्यो देख्न सक्नु भएन कि मैले देख्न सकिनँ, त्यो त सारा जनताले देखिरहेका छन्। मैले पनि 5 वर्ष त जाला भन्ने सोचेको थिएँ, तर यसरी 3 वर्षमै फेल खाला जस्तो लागेको थिएन कमरेड, त्यसमा सबै कमी कमी तपाईँको छ भन्ने हामीलाई लाग्छ। तपाईँले सबै संवाद बन्द गर्नुभएको छ, स्थायी कमिटीलाई तपाईँले स्थायी नै बनाउनु भयो, कहिल्यै चाहिँ यो चाहिँ बस्न नसक्ने अवस्थामा छ भन्ने मलाई लागेको छ। अनि वरिपरिबाट घेरेर भ्यागुत्त उफ्रे जस्तो उफ्रेपछि के गर्नु तपाईँले? कहिले एउटा उफ्रेको छ, कहिले अर्को उफ्रेको छ, एउटाको मन सिलाएर पठाउँछु फेरि अर्को फाट्छ, अर्कोलाई सिलाएर पठाउँछु फेरि अर्को फाट्छ। तपाईँको सिलाउने धागो नै राम्रो छैन, त्यो धागो नै बडो कमजोर छ, सुन्नुहोस्, तपाईँले गर्दा बै कन्फ्युज भइसके, घरिघरि फाट्ने घरिघरि सिलाउने, म प्रधानमन्त्री हो कि टेलर हो भन्ने नै दोधार भइसके। तपाईँले यसरी चाहिँ नि अरूलाई सिलाइ भनेर उखान टुक्का मात्रै हानेर पार्टी चल्दैन, सरकार चल्दैन, अब एउटा निर्णायक मोडमा पुग्नु पर्छ भन्ने हाम्रो ठम्याइ छ। शान्त हौ न मित्र, शान्त हौ के शान्त हौ? अब शान्त हुँदैन, अब अलिकति बढी पनि बरु बान्त हुन्छ, शान्त हुँदैन। तपाईँलाई मैले डुब्न आँटेको बेलामा बोकेर ल्याएको हो कि होइन? तपाईँले मलाई बोकेको हो कि मैले तपाईँलाई बोकेँ? त्यो त सारा जनताले देखेका छन्। अनि तपाईँलाई काँधमा बोके भन्दैमा टाउकोमा उफ्रिन मिल्छ यसरी? उफ्रेको छैन, तपाईँका काना उफ्रने तपाईँकै आफ्ना मान्छे हुन्, आफ्ना मान्छेबाट काँध चढेका छन्, तिनले कुन्दिन त्यो बुढो हड्डी गलाउँछन् भन्ने मलाई लाग्छ। तपाईँले चाहेको के हो त? तपाईँको बाघ स्पष्टसँग राख्नुहोस् न। तर एउटा कुरो चाहिँ म भन्न चाहन्छु, एकछिन, मेरो सकिएको छैन। तपाईँले जे सुकै भन्नुहोस्, जतिसुकै हल्ला गर्नुहोस्, तर आज मैले राजीनामा दिएँ भने देश बर्बाद हुन्छ, किनभने मेरो वरिपरिका मान्छेहरू बर्बाद हुन्छन्, त्यस कारण म राजीनामा दिन्छु। म त तपाईँलाई भन्छु, तपाईँले राजीनामा दिनु भएन भने चाहिँ देश बर्बाद हुनेवाला छ भन्ने मलाई लाग्छ। बर्बाद हुन्छ मेरो देश। जतिसुकै ठुलो नेता भए पनि बोली बन्द हुन्छ, हेर्दा हेर्दै बन्दै भयो यहाँ। म त यसो नेताहरूको हल्ला खल्ला सुनिरहेको भएर यसो 2-4 वटा टेन्डरको कुरा गरौँ भनेर आइरहेको, हाम्रो रमेशजीले त दुरुस्तै आवाज निकालिरहेको भने होइन। अब यो
हामी सर्वहाराबाट के टेन्डर मिल्छ र तपाईँलाई? मान्छे ह्यान्डसम देखिनको निम्ति तपाईँको कम्मरमा पेटी हुनुपर्छ, मान्छे ह्यान्डसम देखिनको निम्ति कम्मरमा गजबको पेटी हुनुपर्छ। यो देशमा ठेक्का पट्टा पाउन कि त डन हुनुपर्छ कि त सर्वोच्च नेताको घरबेटी हुनुपर्छ। मैले सुनेको चाहिँ गलत होइन रहेछ ल यो कुरा, होइन? सानैदेखि उहाँलाई एक शब्द भन्यो भने दस शब्द फर्काउन सक्ने क्षमता भएको मान्छे उहाँ। उहाँ सानोमा पनि हुन्छ नि भएन, जन्मिने बित्तिकै रुनुको सट्टा बोलेर आउनु भएको जस्तो लाग्ने क्या, त्यो बोले कला होइन। हामी त जन्मिँदाखेरि उहाँ गरेर उहाँ चाहिँ जन्मिनु पनि काला पानी हाम्रो हो, त्यो ऊर्जा कति होइन। त्यो मैले यसो विचार गरेँ अनुसारसम्म होइन, यो नेपालमा यो लोड सेडिङ अन्त्य भएको वर्ष र उहाँले पब्लिक स्पिकिङ कम्पिटिसनमा गएको वर्ष पनि एउटै छ, त्यो ऊर्जा धेरै भएर होइन नेपालमा यो लोड सेडिङ अन्त्य भएको जस्तो लाग्छ। त्यहाँबाट नि ऊर्जा अलिअलि आएको हो कि भन्ने मेरो मान्यता छ नि त्यसमा। धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद। मलाई त यस्तो लाग्छ कि अब भोलि अघि घरजमकै कुरा गऱ्यौँ, नमेसीको एक न एक दिन त अवश्य पनि घरजम होला। घरजम भइसकेपछि पनि एकदम संवादहरू पनि त्यस्तै, आज तिमीले तरकारीमा खासमा तिमीले आलु राख्यौ तर त्यो आलुलाई अलिकति चिरा पारेर तासेर त्यसमा फ्याक्क गोलबेडा हालेर यसरी भनेर भन्दाखेरि पनि त्यो मिठास। त्यस्तो होइन दाइ, म रोमान्टिक पनि छु नि। रोमान्टिक पनि छु दाइ, हजुर। ऊ भन्छे तिमी मेरो पहिलो प्रेम, आऊ न सँगसँगै बाँचौ भनेर। ऊ भन्छे तिमी मेरो पहिलो प्रेम, आऊ न सँगसँगै बाँचौ भनेर। बिचरा उसलाई के थाहा, म पो उसको पहिलो त, ऊ मेरो पाँचौ भनेर। फेरि मुन्द्रे दोष होइन, तिमीले कुनै कम्पिटिसनमा होइन एउटै मान्छेको सिर्जना फर्स्ट र सेकेन्ड भएको अहिलेसम्म सुनेको छ छैन? त्यो विश्वमा कहीँ हुँदैन होइन, एउटै कम्पिटिसनमा फर्स्ट पनि सेकेन्ड पनि हुने मान्छे हाम्रो रमेशजी हो। रमेशजी पब्लिक स्पिकर अवार्ड पनि र पब्लिक चोइस अवार्ड पनि दुइटै मैले नै प्राप्त गरेको। फर्स्ट पनि तपाईँ, सेकेन्ड पनि तपाईँ। होइन, सेकेन्ड त अरूको साथी थिए तर दुइटा अवार्ड मैले प्राप्त गरेको थिएन। त्यो कुरा क्या, त्यो एउटा तपाईँको स्कुलमा म पनि पूर्वतिरकै होइन, त्यो पूर्वमा नेवार भइहाल्छ नि होइन, म पूर्वतिरको। उहाँले चाहिँ नि त्यो स्कुलमा एउटा कम्पिटिसनमा हुँदाखेरि साथीलाई कविता लेखेर दिएको, आफैले पनि कविता लेखेको, दुइटै कविता फर्स्ट र सेकेन्ड ड्याङ्क्यु ड्याङ्क्या ल। कविता प्रतियोगिता थियो अनि अब मलाई एउटा कविता लेखेर दिएन भन्यो साथीले, म फेरि मित्रताको लागि, म मित्रताको लागि जेसुकै गर्न पनि तयार हुने मान्छे, त्यो कारणले होला मैले जीवनजङ विष्ट जस्तो साथी जसले आफू अगाडि नबढेर मलाई सधैँ अगाडि बढाइरह्यो होइन, त्यस्ता साथीहरू मैले कमाएँ। मैले के भयो भने एउटा साथीले कविता लेखिदिएन तेरो भन्यो, अनि त्यो कविता मैले लेखिदिएँ। मैले आफैले सुनाएको कविता चाहिँ सेकेन्ड भयो, साथीलाई लेखिदिएको मेरै कविता फर्स्ट भयो। फर्स्ट पुरस्कार उनले पायो होइन, चाट मसला त खुवायो मलाई पछि। अनि तपाईँको ज्ञानचक्षु, पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा पढ्दाखेरि कस्तो भएको थियो अरे भने, यो यो मैले फेरि आत्मरत्ती गरेको होइन, दाइले कुनै बेला स्कुल पुगेर भेरिफाई गर्न सक्नुहुन्छ। ज्ञानचक्षु स्कुलमा कस्तो थियो भने, कविता प्रतियोगिता हुँदा मैले भेट्दै नपाउने, मलाई छुट्टै एउटा चाहिँ चाउचाउको व्यवस्था गरिएको हुन्थ्यो, अतिरिक्त क्रियाकलाप हुँदाखेरि पुरस्कारको व्यवस्था गरिएको हुन्थ्यो, मैले भेट्न नपाउने। अनि सबै साथीहरूलाई कविता म लेखिदिन्थेँ। एउटा प्रतियोगितामा यस्तो पनि भयो, ज्ञानचक्षुका साथीहरू साक्षी छन्, प्रथमदेखि सान्त्वनासम्म चारवटै मेरै कविता। गाउँ गाउँ बाटो लुटा, बस्ती बस्ती बाटो लुटा, गाउँ गाउँ बाटो लुटा, बस्ती बस्ती बाटो लुटा, हामीलाई केही चाहिँदैन, तिम्रै भुँडी फुटा, हामीलाई केही चाहिँदैन, तिम्रै भुँडी फुटा। त्यो होइन जितु दोष होइन, त्यो बाटो बनाउँदाखेरि बेसरी भुँडी फुट्ने अरे कमिसन खाँछ नि त्यहाँबेलासम्म, त्यहाँ त मुन्टी हाल्छ त। त्यो मेरो किन रिस भन्दाखेरि होइन, उहाँको अनुहारमा मेरो बाले झुकेर रोलर गुडाएको रहेछ। रमेशजी माइन नगर्नु, एउटा कुरा, रमेशजी माइन नगर्नु होइन, तपाईँ एकदम राम्रो डोरी गायक हुनुहुन्छ होइन, यो समाजमा भएको फोहोरी गायकदेखि चाहिँ जोगिएर बस्नु है। त्यस्तो भने त लटे मेरो दोस्त हो यार तपाईँ, आमामा मेरो गुरु पो यहाँ प्रकट हुनु भएको,
देखि पश्चिम महाकालीसम्म रमेशको माग हो अन्य अत्याचार भ्रष्टाचारको विरुद्धमा गर्जेर थर्काउने रमेश प्रसाई त एक प्रकारको बाघ हो। उहाँलाई बाघ होइन भन्दा लाउटा मलाई बिरालो, उहाँको पछि पछि हिँड्ने म हो उहाँको बिरालो। बाघ पनि बिरालो जातिमै पर्छ। र अब उहाँले बाघ भनिहाल्नु भयो, म त शाकाहारी हो नि दाइ। शाकाहारी बाघ गुरु, मलाई म बिरालो भएर यो समाजमा मलाई बाँच्न दिएन क्या गुरु। किन यसो बाटोमा हिँड्न खोज्यो, बाटो काट्यो भनेर तँलाई बिरालो बाटो काट्दछ भनेर मलाई थर्कायो, मलाई हेपे गुरु। यहाँ तस्करी होले रुख काट्दाखेरि केही भन्दैनन्? बजाउ ड्रम के अरे यहाँ चाहिँ बिजुलीको लाइन काट्दाखेरि केही भन्दैनन्? बजाउ गुरु। हजुर तान ठोकिदेऊ। यहाँ चाहिँ अध्यक्षको कुरा काट्दाखेरि कसैले केही भन्दैनन्? देशको सच्याइसकेको नक्सा फेरि काट्दा केही नहुने, बिरालोले बाटो काट्दा अशुभ हुने? त्यो काट्ने हो भने किन छापेको दाइ? अनि त्यो छाप्ने हो भने फेरि किन काटेको पाठ्यक्रमबाट? गुरु हुक्का चिलिमले भन्ने गीत आउनु भयो नि, तर त्यसलाई यसरी गाउन पर्ने क्या गुरु हजुरले? भन्नु त भन्नु। ए सेतो फेता अहिले बजाउनु कि टुवा पर्छ नि। यिनीहरूले चाहिँ यहाँ बजाउँदा रहन्छन् क्या, यिनीहरूलाई फेरि घर गरेर यिनीहरू तलब पनि दिन्नौ क्या यिनीलाई? त्यत्रो बजाउने अवसर पाएपछि किन तलब चाहियो? यिनीहरू बिचरा तलब सलब पाउँदैन होला नि, दिनभरि बाजा बजाउँछ नि, बेलुका गएर स्वास्नीले पैसा माउँछ नि, दिन्न यिनकै गाला बजाउँछ होला नि, सबैको गाला सेतो फेता आले कति इन्जेल रुवाउने हुन् हाम्रा नेताले, सेतो फेता आले कति इन्जेल रुवाउने हुन् हाम्रा नेताले, ए कत भयो यो देशको कानुन कायदा गुन्तुङ ठोका, कत भयो यो देशको कानुन कायदा, भूकम्प आए पनि कोरोना आए पनि नेताहरूलाई नि फाइदा, सेतो फेताले कति इन्जेल रुवाउने हुन् हाम्रा नेताले, सेतो फेताले कति इन्जेल रुवाउने हुन् हाम्रा नेताले। एकदमै राम्रो छ, तर तपाईँले यो भाकामा जुन प्रकारको परिवर्तन ल्याइदिनु भयो नि क्रान्तिकारी, यो भाकाका सर्जक नवराज घोरासानी दाईले भेट्नु भयो भने तपाईँलाई राम्रै व्यवस्था गर्नुहुन्छ। तर नेपाली साहित्यमा एउटा भनाइ छ दाई, कवि कविता होस् कविता कवि होस् तब पो कविता हुन्छ, शब्द थुपारिकन के हुन्छ भाव भए पो हुन्छ। त्यसकारणले उहाँको भाकातिर नजाउँ, तर उहाँको भाव शत प्रतिशत सही छ, उत्कृष्ट छ। हेड्स अप लट्टेजी। ओके लट्टे, अब अध्यक्षज्यू हामी करिब करिब कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ, किनभने एउटा निर्धारित समय छ। अध्यक्षज्यूको केही भनाइ छ रमेशजीलाई? वास्तवमा म उहाँलाई भन्ने कुरा धेरै मसँग छैन, किनभने म उहाँलाई हेरिरहेको छु जहिले पनि, उहाँको सुन्न चाहिँ रुचाउँछु। मेरो भनाइ चाहिँ उहाँलाई सुझाव पनि हो, यो मेरो भाइ भएको नाताले पनि, त्यो चाहिँ के हो भन्दाखेरि उहाँमा यति धेरै, एउटा मान्छेमा नि हजारौँ व्यक्तित्व हुन्छन् होइन, फुत्त फुत्त निस्किन्छ समयअनुसार त्यो। र जसरी उहाँको यो, उहाँले त भन्नुभयो यो त त्यत्रा गायकको अगाडि मेरो सानो दोहोरी के हो र भनेर, तर त्यसो होइन, मेरो विचारमा उहाँभित्र अझै त्यस्तो क्षमताहरू धेरै नै छन् जस्तो लाग्यो, खानीभित्र त्यसलाई खोताली खोताली निकाल्न जरुरी छ जस्तो मलाई लाग्छ। प्रखर वक्ता, कृष्ण बोल्ने मानिस, अथवा सबै क्षेत्रको ज्ञानवर्धक मानिस त उहाँ हुनुहुन्छ नै होइन, त्यो बाहेक उहाँमा भएका कला, उहाँमा भएका अरू क्षमताहरू चाहिँ निकाल्नु होला भाइ भनेर हजुरलाई म भन्न चाहन्छु। धेरै धेरै धन्यवाद अध्यक्ष महोदयको यो आशीर्वादलाई मैले ग्रहण गरेँ सम्मानपूर्वक। तर अर्को एउटा कुरा म भन्न चाहन्छु दाइ, यो मुन्द्रे कमेडी क्लबबाट, किनभने यो मुन्द्रे कमेडी क्लबले सधैँ कुनै न कुनै सन्देश दिँदै आएको छ, म यहाँनिर एउटा सन्देश छोड्न चाहन्छु दाइले अन्त्यमा भन्नुभयो। ओके हजुर। यो कोरोनाको बेलामा सोसल डिस्टेन्सिङ सोसल डिस्टेन्सिङ सोसल डिस्टेन्सिङ भन्छन् क्या दाइ, सामाजिक दूरी, यो बडा यो देशका विज्ञ विज्ञ पत्रकारहरू नेताहरू स्वास्थ्य कर्मीहरू सबै सोसल डिस्टेन्स भन्छन्। मैले पनि एक दुईचोटि भनी त हेरेँ, विज्ञहरूले भनेको ठिकै त होला नि भनेर, विद्वानहरूले खोइ, अब ती विद्वानहरूले गलत बोलेका हुन् कि मेरो गर्दन चिलाएको हो दाइ, तर यो सोसल डिस्टेन्स होइन के, वास्तवमा फिजिकल डिस्टेन्स चाहिँ कायम गर्ने हो नि त, भौतिक दूरी कायम गर्ने हो, सामाजिक दूरी कायम गर्ने होइन।
सामाजिक रूपमा त निकटता पो बढाउने हो त झन् यस्तो बेलामा सामाजिक रूपमा क्लोजनेस बढाउने हो सोसियल क्लोजनेस फिजिकल डिस्टेन्स किनभने यो नाथे यो कोरोना भाइरस शरीरबाट सर्ने हो समाजबाट सर्ने होइन यति विघ्न त्रसित नहौ यो कुनै यो क्यान्सर होइन यो एक प्रकारको भाइरल ज्वरो हो सावधानी अपनाऊ तर रोगसँग कातर नबनौ कातर बन्नु नेपालीको विशेषता होइन अब हजुर यहाँ आइदिनु भयो यति धेरै ज्ञान गुणका कुरा सहित यति रमाइलो पनि गरिदिनु भयो हजुरको आगामी दिन आगामी यात्रा अझै धेरै अगाडि बढ्दै जाओस् हजुरलाई कुनै त्यस प्रकारको केही रोग व्याध केही नलागोस् सधैँ हजुरको सुस्वास्थ्य उन्नति प्रगतिको कामना गर्दै चाँडै घरबार पनि होस् भन्ने कामना गर्दै म यहाँलाई बिदा लिन चाहन्छु थ्याङ्क यू भेरी मच धेरै धन्यवाद दाई मुन्द्रेको कमेडी क्लबमा मलाई उपस्थित हुने सुवर्ण अवसर प्रदान गर्नुभयो म यहाँ क्लबकी अध्यक्ष महोदय लगायत सम्पूर्ण मुन्द्रे कमेडी क्लबको सम्पूर्ण टिमलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु हँसाउन नछोड्नु होला दाई किनभने आज मान्छेलाई सबैभन्दा बढी अभाव भनेको हाँसोको हो सबैभन्दा बढी अभाव भनेको खुसीको हो डिप्रेसन फ्रस्ट्रेसन एङ्जाइटी यी सबै मान्छे हाँस्न नपाएको कारणले भइरहेका छन् हँसाउनुभन्दा ठुलो पुण्य हँसाउनुभन्दा ठुलो सत्कर्म अर्को छैन हँसाउन नछोड्नु होला लट्टेजी आज चार भागपछि लट्टेको आगमन भएको छ धेरैले लट्टेलाई चाहनु भएको छ आज बिदा पनि लट्टे महाराजले माग्नु होला जाउँ हजुर ल बिदा माग्नुहोस् बिदा माग्नु भन्दा नि ओडिसाको तलब माग्न पाए हुन्थ्यो पाउनुहुन्छ पाउनुहुन्छ हजुर ल बिदा माग्नुहोस् ल यतिन्जेलसम्म हेरेर बस्नुहुने मेरा घरका बा आमा दिदी भिनाजु मेरा घरमा भएका गाई भैँसी भेडा बाख्राहरूलाई नमस्कार त्यस्तै गरी मेरा आदरणीय मेरा भगवान् जस्ता दर्शक देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा दर्शकहरूले यहाँहरूले चाहिँ लटे नबुझ्दा खल्लो हुनुभयो कार्यक्रमै चल्दैन भन्नुभयो एकदम राइट भन्नुभयो भन्दै आजको कार्यक्रमबाट धेरै धेरै बिदा माग्न चाहन्छौँ यी बजाउने टोली पनि आएर छन् यिनले यिनको जिन्दगानी के हुने अब थाहा छैन राम्रै होस् सबैलाई धेरै धेरै धन्यवाद मेरो गुरु जे भाइ मेरो मुन्द्रेको पनि मेरो गुरु हुनुहुन्छ अहिले आएर गुरु भनि भनि यति भनेपछि पाइसक्यो पैसा पाइसक्यो हस् त नमस्कार शुभरात्री शुभरात्री बाई बाई मुन्द्रेको कमेडी क्लब सिजन 2 बैंकिंग पार्टनर सिद्धार्थ बैंक सम्बन्ध सधैँभरिलाई स्पोन्सर्ड बाई क्विक्स चीज बल्स Now with more cheese per pack, Mountain Dew, PUBG, In-game rewards le Thamma Kagara, Paint Partner, Berger Paints, Berger, Color Splash, Community Partner, Hamro Patro, Yesma Sabai Cha, Radio Partner, Himalay FM Network, Marketed by Key Advertising, Mundreko Comedy Club Season 2, Banking Partner, Siddharth Bank, Sambandha, Sadai Parilai. Sponsored by Quick's Cheese Balls. Now with more cheese per pack. Mountain Dew. PUBG. In-game rewards le Thamma Kagara. Paint Partner. Berger Paints. Berger. Color Splash. Community Partner. Hamro Patro. Yesma Sabai Cha. Radio Partner. Himalay FM Network. Marketed by Key Advertising.